वादिदामसने भूतानां शिरवतं यदेश्वर सातातन्दोनिनां सुवादसंविवेकनां तस्यदेव्यतोदण्डो नालोके वदने गुणा तत्त्वजनो भूतागारागनं तिरुलम्बिदानियमानददाविकातां भेदिया तनागृहन् व्यामोदन पादवीनानां सुतामसंदेहतमेतासेन विषमेतामो यदिनमसेता नारायणमयवेदं यतनं शिवादं श्रीभगवादयिदिनं पारमिता प्रदर्शनमय नमः यदिप्रदानं स्मरणं पादमनं हरियमो वेदात्मवन्नासपोपरोवरिञ्च आदिन्दविते भगवदसाद्यमोदगणासुगणासुहिरानेतविते सुनार्मणीसा देवालयतमनमादायिने दम्मितुपादमाय तत्तप्रधान अभिते ततोन्ये यवै न गोभिर्मनसापयुर्वादिताग्र्यानामसुतोपितादि आत्मनहेतेनतमानवाना तसुधैनं व्यातभायपरं तस्मान्मन्त्रचारेतितेषु परशमायाधिपतेतमात्मनः प्रायेणः तुतादिवैमनवराचारविसाधु परदान्तवावा भूतानि दुर्दलिङ्गानि महाभूतानि रक्षति सर्वभक्ति भगवान् कथय मातमलया अतिलो हरिवर्धन इति भगवते महापुराणे पारायणसंकल्पितां पूर्वसमाधिनाम तृतीयविश्राम ओम हरे नमः श्रीकृष्णगोविन्द हरे मुरारे नाथ नारायण वासुदेव रामचन्द्र भगवान् को ओम अथ तदुपदे राजवादा देवत्रयनां सर्वदेवीनां विभवतीनां सामाजिकमयो प्रभवयतु नामयवन्तरे तस्यमादनं ज्ञातमे भगवाने दानप्रमाण सदा सदा भगवान् परन्तुवाद इति सम्प्राणकार्य तमराजस्य वादरायणे प्रणेन भायये दयादमन्तमादिवादा यदा भगवन्तादा तथापारिपरे तथादादिनवरिक अंत समुद्र दुर्भयना तुलिसातमे कर्मे धातु नेर प्रभावेते तपोदामि मन्यता महतवैवाने दुर्धर्मेण तपनमादे पुरुषाराज वादभार्गवयन वादप्रसन्निवाद महामन्त्रि तप्रवरातमे प्रियनिवासम् तत्र नारायणादेव परमात्मे नमः समादमेन ते संपन्नमाने विधानाते भयप्रमादे समयवनमयवादमितो जगद्गमनं देवतां देवतां संपूर्ण कर्ता का पितृ हरुग आज को आनंद को जय जय श्री राधे श्याम ओम नमो भगवते वासुदेवाय ऐसा पातली देखा भरसा सदागता पकड़ोना आत्मनम आत्मनम पितुगामनम विष्णुदोतान बारे मसुरोदा उदे बादाले वे सदमसरा के विनोदाना धरा जनो कजवाकुलदाय तकमाल संदेशदा ये देवगुदेवादा किमेव सिद्धतमा सर्वे पद महाराज पिता को सेवा समम किने दिनों को लगी दौलत प्रसन्नालिना सर्वेन्द्र नाय सर्वे दरबार तत्र भुजा सरकारिना आनंदनाथम ऐसे वाणी इन्होंने लेखन सर्वे आहो सुई कृतचंद्र नाम यव ददावजो वेद प्रणीत एव धर्मस्य वेद धारण साधता सब एन स्वरमय हम देव गुणवनाधिकार्य पूर्वभक्ति भूतेषु नैवेद्यता तथा नवनीयते वर्तमाने लोकालो गुणा भिगपभोगादिरो ज्ञानवासादि दिवस दिवदर्शनं मनेवसुसे देव पूर्णमि प्रदास्यते लीयते सुदर्शन शीललिता गुणवृतालय धृतवत प्रदान सुदवत मेचवे करादि विसागन सृष्टवनलिंग तथा सर्वभूत श्रीनाथ संपेत एकदासवनम भूता विश्रम प्रकामय इति व्यवसायराज हर्षय एकतेन साप्रयता परिक्रम्य प्रधान निवादन ब्रह्मस्वरूपक्रमाता नमः पादं मुझे अखंडं जितमहावेश्या लोकानां तमानुनीना समितं पुराणां नारदारभुलायतां सरुणैकेन कुतमयेन येन भूतो जगनं कृते श्री शुकवाचार्यतो प्रेहदात्मष्टो महेन्द्र तप्रिचते नारायणकं पद्मानं दधिपादय यमथा विवाह करण्य सतुराकुल्या द्वारसाक्षरविद्यया सर्वशान्तिषु मङ्गलमनातिशा मन्त्रमुद्र भवेत् बुवा सवि सर्ग भटन्ताना सर्वदेशु निवेशयतु ओम विष्णवे नमः इति अरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि ओम जय जगदीश हरे श्री सिद्धिविलय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पायो हामी ओम
तो जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पर तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय श्री कृष्ण हरे। कर्पूरगौ संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। भवं भवामि सहितं नमामि। त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। गौ माता को पृथ्वी माता को गौरी शंकर भगवान को विघ्नहर्ता गणेश भगवान को सम्पूर्ण गुरुजनहरूको सम्पूर्ण कर्ताजनहरूको सम्पूर्ण कर्ताका पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्यामा। यहाँ आउनुहुने भक्तजनहरूले पनि फलारहरू केही प्रसाद लिनु होला। 1 घण्टापछि चाहिँ कथा श्रवणको लागि चाहिँ सुरु हुन्छ अनि सबैजना लोभमा नपरे, आशाले गर्दा भँवरो बिग्रियो, आशामा नपरे। तर जुन दिन ती बच्चा जन्मिन्छन्, जन्मिने बित्तिकै सबैभन्दा पहिलो आहार आमा नै। अन्त ती जन्मिने बित्तिकै सबैभन्दा पहिलाको आहार भनेको आफ्नै आमा हुन्छ। त्यसो हुँदाखेरि हामी मायामा भुल्नु हुँदैन, ईश्वरलाई कहिल्यै भुल्नु भएन र मायामा पनि अल्झिनु भएन। त्यस्तै लोभले गर्दा माहुरी बिग्रियो, लोभमा नपरे। खुब बसेर खाउँला, खुब सङ्ग्रही हामी हौँ। हामीहरूले खुब मेहनत गरेर परिश्रम गरेर देश विदेश पुगेर खुब धन सम्पत्ति कमाएर लिएर आएर राम्रो घर बनाउला, राम्रो गाडी किनौला, राम्रा ठाउँमा सहरमा बसौँला भनेर हामीहरूले खुब परिश्रम गर्छौँ। घर परिवार इष्टमित्र नातागोता सबैलाई छोडेर परदेशिनु परिरहेको छ। त्यो के को लागि भन्दाखेरि धन सङ्ग्रह गरेर जीवन चाहिँ सुखमय बनाउला भन्ने उद्देश्यले हो नि। तर के छ भन्नुहुन्छ भन्दाखेरि जस्तै माहुरीले बसेर आरामले खाउला भनेर हजारौं मिलसम्म पनि पुगेर त्यसले फुलको रस चुसेर यति सानो त्यसको नाकको सानो सुइरो हुन्छ नाकभित्र, त्यसमा भरेर लिएर आउँछ र थोरै गरेर सङ्ग्रह गर्दै जान्छ। चप्प भरिन्छ। भरिएपछि जसको घरमा को घारीमा बसेको छ त्यो घारीले चाहिँ नि धुवा पुत्ताउँदै जान्छ। टोक्छ कि भनेर चाहिँ मुखमा चाहिँ नि कभर लगाएर जान्छ। गएर के गर्छ, चरप्प निचरेर त्यहाँ चाहिँ नि कति मजाले कति मिठो मह, कति स्वादिष्ट मह, यो को स्वाद है। त त्यस्तै हामीले गरेको परिश्रम, हामीहरू देश विदेश गएर खुब मेहनत गर्छौँ, कति दुःख गरेर कमाएका हुन्छौँ। विदेशमा गएर अर्काको देशमा गएर कति यातनाहरू सहेर धन सङ्ग्रह गर्छौँ। तर घर आउँदाखेरि अचल त अलिकति अब यस्तो मञ्चबाट बोल्नै नहुने स्थिति आइसकेको छ। श्रीमतीहरूलाई घरमा राखेर श्रीमान विदेशमा गएर खुब धनार्जन गर्छु, खुब कमाएर लिएर आएर घरमा श्रीमती बालबच्चासितसँग बस्छु भन्दै केही दिनमा जब सङ्ग्रह भएको धन हुन्छ श्रीमतीले लिएर फुर्नु पोखरीमा गएर रसास्वादन गर्दाखेरि मदमस्त भएर भयो। कहिलेकाहीँ हामीहरूको पनि बानी हुन्छ, कहीँ केही चिज राम्रो चिज देख्यौँ, कुनै सुन्दर चिज देख्यौँ भने हामी त्यसमा यति आसक्त हुन्छौँ कि फेरि भोलि के होला त्यो बिर्सिन्छौँ। केही पनि भएको छैन भन्छ, सोच्छ, ढुक्क हुन्छ। तर दुर्भाग्य जब बिहान सूर्योदय भएर सूर्यको किरणसित सँगसँगै त्यो कमल फुल्ला भन्ने आश गरिरहेको हुन्छ। तर हात्तीका जङ्गलको पोखरीमा, जङ्गलको आडमा रहेको पोखरीमा गएर रसास्वादन गरिरहेको थियो। त्यो रसास्वादन गरिरहेका बेलामा बिहान हात्तीको झुन्ड आउँछ। हात्ती आएर चरप्प त्यो कमलको फुललाई सुँडले निचोर्छ, निचोरेर चप्प पारेर मुखभित्र हाल्छ। अब फेसनबाट हटिसक्यो,
अब आजको परिवेशमा भन्दाखेरि अब आजभोलिका बच्चाहरू हामीहरू सानसानो छँदाखेरि त कस्तो थियो, पुराना बाले लगाएका कपडा चाहिँ नि अब ठुला भयो त्यसलाई सानो बनाएर त्यहाँ चाहिँ नि हामीले लगाउने, त्यहाँ चाहिँ वासांसि जीर्णानि यथा विहाय। जब शरीर हामीले शरीरमा धारण गरेका वस्त्रहरू पुराना हुन्छन्, पुराना भइसकेपछि ती शरीरमा धारण गरेका वस्त्रहरूलाई हामीले के गरिदिन्छौँ, छोडिदिन्छौँ। भनेपछि हामीले ती कपडालाई छोडिदिन्छौँ। त्यस्तै तथा शरीराणि विहाय जीर्णानि। जब हाम्रो शरीर पनि त्यस्तै यो शरीर भित्र कस्तो छ भन्नुहुन्छ, यो एउटा बाहिरबाट बनेको हाड मासु रगत छाला रौँ नङ यी सबै चिज बाहिरी चिज हुन्, हामीले देखेको। ध्येयं सदा परिभवाग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् भीत्यार्तिहं प्रणतपालभवाब्धिपूतम् वन्दे महापुरुषते चरणारविन्दम् वंशी विभूषितकरान्नवनीरधावा पीताम्बरतरुणबिम्बफलातरुष्टा राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्यामा श्याम श्याम राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम श्याम राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम श्याम राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम श्याम
भागवत रूपी अमृतको वर्षा आज तृतीय दिवसमा आइपुग्दा हिजो सतीदेवीका ती कारुणिक प्रसङ्गहरू जानेर दक्ष प्रजापतिले त्यो विशाल यज्ञ गर्दा आफ्ना छोरी ज्वाइँलाई निमन्त्रणा पठाउन बिर्सिरहेको कारुणिक घटना, जसले गर्दा सती महारानीले आफ्नो देहलाई त्यो अग्निकुण्डमा त्याग्नु पर्यो। जे हुनु भइसक्यो, अब चिन्ता गरेर हुँदैन प्रभु, आफ्नो सेवामा आउनु पर्यो प्रभु भनेर सम्पूर्ण देवी देवताहरूले स्तुति गरेर श्री महादेवलाई भन्नुहुन्छ, ब्रह्म कमलैमा विष्णु सुति जलैमा ब्रह्म कमलैमा विष्णु सुति जलैमा ब्रह्म कमलैमा विष्णु सुति जलैमा ब्रह्म कमलैमा। तन्त्र मन्त्र यज्ञ भन्दा ठुलो हुन्छ ध्यान,
तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान ध्यानबाट सिद्ध हुन्छ नि आत्मज्ञान तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान ध्यानबाट सिद्ध हुन्छ नि आत्मज्ञान तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान ध्यानबाट सिद्ध हुन्छ नि आत्मज्ञान तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान ध्यानबाट सिद्ध हुन्छ नि आत्मज्ञान हेर्नुहोस् यस्ता ठुला ठुला यज्ञ गर्ने गराउने संस्थाहरू चलाउने सबै जनतालाई आफ्नै सन्तान जस्तै मानेर सम्पूर्ण राज्यद्वारा प्राप्त हुने सेवा सुविधा दिनुहुन्थ्यो र राजा अङ्गका बेन नामक एक पुत्र थिए जस्तो स्वभावको हुनुहुन्थ्यो त्यो भन्दा विपरीत जसले ईश्वरलाई मान्दैन त्यो हुन्छ अनिश्वरवादी जसले परमात्मालाई मान्दैन जसले शास्त्रका कुराहरू मान्दैन शास्त्रका विषयवस्तुहरूलाई मान्दैन शास्त्र विपरीत चल्दैन त्यस्तो प्रवृत्तिका थिए बेन राजा नराम्रै भए पनि अब सबै कुराहरू नराम्रो गरे पनि नराम्रा सङ्गतहरू गरे पनि अब राजपाट दिने भने दियो भने अवश्य पनि शुद्रला भनेर विद्वानहरूले बेनलाई राजा घोषणा गरिदिए त्यस पश्चात राजा बेनले सबैभन्दा पहिला के भन्छन् भन्दा मेरो देशमा कसैले यज्ञ गर्न पाउँदैन मेरो देशमा कसैले दान दक्षिणा गर्न पाउँदैन मेरो देश धर्मनिरपेक्ष हुनेछ र कसैले लुकाएर भए पनि छुपेर भए पनि लुकेर भए पनि यज्ञ आदि गर्छ भने उसलाई अत्यन्तै दर्दनाक पीडाहरू दिने दर्दनाक कष्टहरू दिने गर्थे यी सम्पूर्ण कुराहरू राजा बेनले गरेर सम्पूर्ण जनता जनार्दनहरू सम्पूर्ण राज्यका मन्त्रीहरू राज्यका सचिवहरू हाजित परिसकेका थिए प्रभु यसरी त राजपाट चल्दैन नि यसरी हाम्रा जनताले के खान्छन् के गर्छन् धर्म संस्कार संस्कृति भनेको त मान्न पाउनु पर्यो नि प्रभु यो बन्देजलाई हटाउनु पर्यो भनेर सम्पूर्ण सन्त ब्राह्मणहरूले भन्नुभयो त्यस पछाडि राजा बेनले भन्छन् तिमीहरूले आज सबै कुरा मैले दिएर खाने गरेका छौ मैले दिएर तिमीहरूले लगाउने गरेका छौ आज मैले गरेको यो निर्णय तिमीहरूले विपरीत लिन्छौ यो राजा बेनले भने त्यस पछाडि अब यसरी त सत्तापाठ चल्दैन यसरी त देश चल्दैन ती गरिब दीन दुखी जनताले कसरी खानेछन् यसो गरियो भने ती जनताहरू कसरी बाँच्नेछन् भनेर ती सम्पूर्ण ब्राह्मण विद्वानहरूले आज बेनलाई नै त्यहाँबाट मन्त्र
त्यतिखेरका ब्राह्मणहरू, त्यतिखेरका विद्वानहरूको मन्त्र एकदमै लाग्ने गर्थ्यो। उहाँले बेन राजा जहाँनिर थिए त्यहीँनिर दिव्य मन्त्रहरूबाट बेनको वध गरिदिए। त्यसपश्चात अब यो देश, अब यो सत्ता कसले चलाउँछ? राजा नभएको देश भनेपछि त कोही सत्ता प्रमुखै भएन भने त अरू छिमेकी देशले पनि के भन्छ, अरू छिमेकीले पनि के भन्लान्, हाम्रो देश, हाम्रो सत्ता कतै तिनीहरूले छिनेर पो लैजान्छन् कि भनेर सन्त ब्राह्मणहरू चिन्तित हुनुभयो। सन्त ब्राह्मणहरूले पृथु महाराजलाई प्रकट गर्नुभयो। पृथु महाराज यस्तो धर्मात्मी हुनुहुन्थ्यो कि जतिखेर पनि राज्य सत्ता चलाउनको लागि होस्, जतिखेर पनि विकास निर्माणका काम होस्, जतिखेर पनि जनताको हितको लागि काम होस्, सम्पूर्ण विद्वान ब्राह्मणहरूलाई, सम्पूर्ण विद्वान महामन्त्रीहरूलाई सोधेर गर्नुहुन्थ्यो। सबैको इज्जत गर्नुहुन्थ्यो। अश्वमेध यज्ञ भनेको घोडाहरूको यज्ञ जानेर 108 वटा घोडाहरूलाई, दिव्य 108 वटा घोडाहरूलाई दान गर्ने गरिन्छ। पृथु महाराजजीले 108 वटा घोडा मध्ये 107 वटा घोडा दान गरेर अश्वमेध यज्ञ सम्पन्न गर्दै हुनुहुन्थ्यो। र 108 नम्बरको अन्तिम घोडा कहीँ यज्ञ मण्डप नजिकै बाँधिएर राखेको थियो। अब 108 अश्वमेध यज्ञ गरियो भने त्यो इन्द्रको गरिमामय पद, अहिले इन्द्रासनमा इन्द्रजी हुनुहुन्छ, त्यो पद च्युत भएर त्यो पदमा पृथुजी महाराज बस्नुपर्ने हुन्थ्यो। यदि 108 अश्वमेध यज्ञ सम्पन्न भएको खण्डमा पृथुजी महाराज त्यो इन्द्रासनमा बस्नुपर्ने हुन्थ्यो। त्यो दिव्य सिंहासनमा स्वर्गका अधिपति भएर बस्ने सौभाग्य मिल्थ्यो। त्यो कुरा थाहा पाइसकेपछि इन्द्रजीले पाखण्डको रूप धारण गरेर आज पृथुजी महाराजजीले जानेर अश्वमेध यज्ञ गर्नको लागि यज्ञ मण्डपमा जानेर पृथुजी महाराजजीका मन्त्रीहरूले अन्तिम घोडालाई बाँधेर राखेका थिए। त्यो ठाउँबाट त्यो घोडा नै चोरी गरेर जानुभयो। इन्द्रजी महाराजले त्यो घोडा नै चोरी गरेर भाग्नुभयो। त्यस पछाडि पृथुजी महाराज एकदम तपस्वी, एकदम विद्वान हुनुहुन्थ्यो। पछि मनन गरेर हेर्दा त इन्द्रले आज त्यो घोडालाई पाखण्ड रूप धारण गरेर त्यो घोडालाई नै हरण गरेर लिएर जानु भएको छ। म ती इन्द्रलाई नै समातेर लिएर आउँछु भनेर पृथुजी महाराज जान लाग्नु भएको थियो। जान के लाग्नु भएको थियो? ब्राह्मणहरूले भन्छन्, प्रभु महाराज श्री हजुरले चाहनुहुन्छ भने मैले हाम्रा सम्पूर्ण जति पनि विद्वान ब्राह्मणहरू यहाँ छौं सबै मिलेर इन्द्राय स्वाहा भन्ने मन्त्रबाट इन्द्रलाई नै यस कुण्डमा आहुति स्वरूप
ल्याएर उनको आहुति दिन्छौँ। हजुरको आज्ञा होस् प्रभु भनेर भनिसके पछाडि ब्राह्मणहरूले भनिसके पछाडि पृथ्वीजी महाराजले अवश्य पनि यदि हजुरहरूले इन्द्रलाई यहाँ ल्याउन सक्नुभयो भने हजुरहरूले जे चाहनुहुन्छ म तपाईहरूलाई दान दक्षिणा द्रव्य आभूषण जेसुकै दिन परे पनि दिन तयार छु प्रभु भनिसके पछाडि ब्राह्मणहरूले यज्ञ गर्न लागे। इन्द्राय स्वाहाद्वारा यज्ञ हुँदै थियो। इन्द्रलाई एकदमै पीडा भयो। अब के हुन लाग्यो? कतै म मर्ने त होइन कि भनेर ब्रह्माजीको समक्ष जानुभयो र ब्रह्माजी समक्ष इन्द्रजी गइसके पछाडि प्रभु यसरी पृथ्वीजी महाराजले आज स्वर्गको अधिपतिको त्यो दिव्य पदको प्राप्तिको लागि अश्वमेध यज्ञ गर्दै हुनुहुन्छ। पृथ्वीजी महाराज समक्ष जानुभयो र पृथ्वीजी महाराजले ब्रह्माजीलाई देख्ने बित्तिकै प्रभु हजुर यहाँ आउनु भएको स्वागत छ, यो आसनमा विराजमान हुनु पर्यो भनेर स्वागत गर्नुभयो। दिव्य स्वागत सत्कार गरियो। तत्पश्चात ब्रह्माजीले पृथ्वीजी महाराजलाई भन्नुहुन्छ, महाराज श्री जति हामीले यो जगत पितालाई ध्यान गरेका छौं, तपस्या गरेका छौं, मनन गरेका छौं, कीर्तन गरेका छौं, यज्ञ आदि गरेका छौं, त्यो भन्दा धेरै धेरै धर्म मोक्ष पुण्यको बाटोहरू हजुरले खन्नु भएको छ प्रभु। हजुरले खन्नु भएको छ महाराज श्री। यसरी इन्द्रको पदको लागि अश्वमेध यज्ञ गर्दै हुनुहुन्छ। यसो नगरिदिनु होला, किनभने इन्द्रको पनि त्यो पद निश्चित समयको लागि छ। जस्तै यहाँनिर वडा अध्यक्ष भनिन्छ, गाउँपालिका अध्यक्ष भनिन्छ, नगरपालिकाको मेयर भनिन्छ। यसै गरी पनि इन्द्रको पदको लागि, ब्रह्माजीको पदको लागि पनि चुनाव जस्तै, चुनावै भन्दा पनि हुन्छ त, चुनाव जस्तै त्यो पदमा विराजमान गराइन्छ। महाराजलाई दण्डको स्वरूप मैले यो गरेको हो प्रभु भनिसके पछाडि ब्रह्माजीले भन्नुभयो, हौस् त तिम्रो यज्ञ अवश्य पनि सफल हुनेछ। तिमी धर्मात्मी राजा भएर सधैँभरि रहनेछौ। सधैँभरि यसरी नै धर्मको लागि रक्षा गर्नेछौ भनेर दिव्य वरदान दिनुभयो। र जानेर बेनले गर्दा, बेन राजाले गर्दा पृथ्वीमा अनाजहरू उत्पन्न हुँदैनथे। जानेर पृथ्वीमा सम्पूर्ण जनताहरूलाई पालन पोषण गर्नको लागि अनाज फलफुलहरू हुँदैनथे। त्यस पछाडि पृथ्वीजी महाराजले पृथ्वीलाई गाईको स्वरूपमा, गाईको रूपमा आज दोहन गरेर सम्पूर्ण जनताहरूलाई लालन पालन गर्नुभयो। सम्पूर्ण जनताहरूलाई यथाशक्य जनताहरूको सेवा गर्नुभयो। सबैजनाले पृथ्वीजी महाराजलाई मान्दथे। एकपटक पृथ्वीजी महाराजले यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यस यज्ञमा
शनकादिक ऋषिहरू सनक सनन्दन सनातन र सनत कुमार गरेर 4 वटा ऋषिहरू हुनुहुन्छ। शनकादिक ऋषिहरू उहाँहरू त्यो दिव्य दरबारमा आउनुभयो, जानेर पृथ्वीजी महाराज सिंहासनमा बस्दै हुनुहुन्थ्यो। अनि पृथ्वीजी महाराजले गरेको त्यो प्रश्न सुनेपछि सनत कुमारहरू जो सनकादिक ऋषिहरू हुनुहुन्थ्यो उहाँहरू एकदमै खुसी भएर भन्नुहुन्छ, प्रभु हजुरले धेरै यज्ञ आदि गर्नुभयो, सबै कुरा गर्नुभयो, जनताको शास्त्र अनुसार पालन पोषण गर्नुभयो, जनताको शास्त्र अनुसार सेवा सुविधा दिनुभयो, जनतालाई सेवा गर्नुभयो। अब शास्त्र अनुसार चल्नु पर्यो भनेर सनकादिक ऋषिहरूले उहाँलाई दिव्य उपदेश दिनुभयो। त्यस पछाडि पृथ्वीजी महाराजले प्रभु समस्त शास्त्रको सार बताउनु पर्यो, प्रभु आफूलाई नचाहिने वस्तुहरूको संग्रह नगर्नु, आफूलाई चाहिने भन्दा धेरै कुराहरूको जम्मा नगर्नु, पुण्य सुख सुख भन्दा भन्दै तिम्रो शरीर चितामा पुग्छ, तिमीलाई थाहा हुँदैन। तसर्थ सानै उमेरदेखिबाट जहिलेबाट सकिन्छ सानै उमेरबाट प्रभुको भजन गर्ने, प्रभुको कीर्तन गर्ने, सुखको लागि साधनहरू प्राप्त गर्दै जान्छौँ। ती साधनहरू जति उपभोग गर्छौँ अझै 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 उपभोग गर्न मन लाग्छ। तसर्थ यो जगत भनेको त दुःखै दुःखको सागर हो। हामी सुख पाइन्छ भनेर धेरै सेवा सुविधाहरू ग्रहण गर्छौँ। तसर्थ मणिरामजी भनेको मनलाई, हाम्रो मन भनेको यस्तो चिज हो जे भए पनि अझै भइदियोस्, अझै होस्, अझै होस्। दिव्य उपदेश दिनुभयो। उपदेश पश्चात प्रभु हजुरले त आज मलाई सुखको लागि दिव्य उपदेश दिनुभयो, पुण्यको बाटोमा हिँड्न सिकाउनु भयो। प्रभु हजुरलाई मैले दक्षिणा स्वरूप मैले के दिउँ प्रभु? तत्पश्चात शनकादिक ऋषिहरूले भन्नुहुन्छ, पृथ्वीजी महाराज हजुर त चक्रवर्ती सम्राट हुनुहुन्छ, हजुर त चक्रवर्ती सम्राट हुनुहुन्छ, हजुरसँग सबै द्रव्य छ, आभूषण छ, सत्ता छ, देश छ, जनता छन्, सबै कुरा छ। अब हामी बैरागी, हामी सन्तहरूलाई यी कुराहरूको संग्रह किन गर्ने? अघि भर्खर भनिसके, अनावश्यक विषयवस्तुहरूको संग्रह नगर्नु भनेर मैले तिमीलाई दिव्य उपदेश दिएँ। त्यसै गरी तिमीबाट मैले केही कुरा लिगेँ भने त म त प्रभुलाई भजन गर्न, प्रभुको कीर्तन गाउन, प्रभुको ती दिव्य स्वरूपहरूलाई, प्रभुको त्यो दिव्य लीलामृतलाई पान गर्न पाउँदैनौँ हामी। तसर्थ पृथ्वीजी महाराज हामीहरूलाई दक्षिणा दिनु पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। प्रभु यो मेरो जति पनि यो देखिएको सारा ब्रह्माण्ड छ, सारा विश्व छ, यो सबै हजुरलाई
दक्षिणा स्वरूप दिन्छु प्रभु। मेरो देह, मेरो सबै सम्पत्ति, सबै कुरा हजुरलाई सुम्पिन्छु भनेर पृथ्वीजी महाराजले सनकादिक ऋषिहरूलाई सुम्पिनुभयो। तत्पश्चात सनकादिक ऋषिहरूले भन्नुहुन्छ, पृथ्वीजी महाराज हजुरले दिएको त्यो दक्षिणा स्वरूप हजुरको यो सत्ता मैले त ग्रहण गर्छु, तर यो सत्तालाई मैले के गर्ने? हाम्रो भयो, तर यसको व्यवस्था र सञ्चालन नियन्त्रण हजुरले गरिदिनु पर्यो प्रभु। ल हेर्नुहोस्, कम्प्लेन गरिदिएछन्। कम्प्लेन गरिसके पछाडि गुरुजी महाराजले त्यो छात्रलाई आफ्नो निवासमा बोलाउनु भयो र गुरुजी महाराजले सोध्नुभयो, विद्यार्थी छात्र, यो हाम्रो विद्यालयमा त यस्तो धुम्रपान मद्यपान गर्नको लागि अनुमति छैन, तिमीले किन गरेका? अब आजको दिनदेखि यो गर्न यहाँनिर प्रतिबन्ध छ, तसर्थ तिमीले यो नगर भनेर भन्नुभयो। भनिसके पछाडि त्यो छात्रले भन्छ, गुरुजी महाराज, म सानैमा सङ्गतले गर्दा आज धुम्रपान सिकेँ। मैले चाहँदा चाहँदै पनि, मेरो इच्छा हुँदाहुँदै पनि मैले यो धुम्रपान छोड्न सकेको छैन प्रभु। गुरुजी महाराज, मेरो इच्छा हुँदाहुँदै पनि मैले धुम्रपान छोड्न सकेको छैन, तसर्थ प्रभु मैले के गरौँ? मैले धेरै प्रयास गरेँ, धेरै कुरा गरेँ, सबैले भनेका अर्थी उपदेशहरू सुने, माने, तर पनि सकिनँ प्रभु। मैले के गरौँ भनेर गुरुजी महाराजले भनिसके पछाडि गुरुजी महाराजले के भन्नुभयो भन्दाखेरि 15 दिनमा एक फेर अष्टमी आउँछ। हेर्नुहोस्, गुरुकुलमा विद्यालयमा अष्टमी र प्रतिपदाको दिन चाहिँ बिदा हुन्छ। हेर्नुहोस्, शनिबार आइतबार भनेर बिदा हुँदैन, प्रतिपदा भनेर बिदा हुने गर्छ, अष्टमी भनेर बिदा हुन्छ। त्यो दिनमा चाहिँ नि शास्त्रहरू पढ्ने पढाउने गर्न प्रतिबन्ध छ, त्यो गर्नु हुँदैन। तत्पश्चात विद्यालय बन्द हुन्छ। त्यस दिन 15 दिनमा एक पटक तिमीले धुम्रपान गर्नु, 15 दिनको एक पटक धुम्रपान गर्नु, अरू दिन नगर्नु भन्नुभयो गुरुजीले। त्यस पछाडि अवश्य प्रभु, अवश्य गुरुजी भनेर छात्रले गुरुजीलाई साष्टाङ्ग दण्डवत गरेर त्यहाँबाट जान्छ। एकपटक के भयो भन्दाखेरि केही समय पछाडि गुरुजी महाराज आफ्नो केही काम कारणवश विद्यालयबाट बाहिर जानु पर्यो। विद्यालयबाट बाहिर जाँदा 2-4 दिनको समय बितिसकेको थियो। तत्पश्चात छुट्टीको दिन, अष्टमीको दिन परेछ। त्यो छात्रले धुम्रपान गर्यो। धुम्रपान गरेको अरू छात्रहरूले पनि देखेछन्। त्यस पछाडि सबै छात्रहरूले गुरुजीलाई आउन दे, हामीले यता सबै कुराहरू, सबै वृत्तान्तहरू गएर गुरुजीलाई सुनाउँछौँ भने। मोनिटरहरू हुन्छन् नि क्लासमा, हेर्नुहोस्, क्लासमा केही गल्ती गर्यो भने गएर पहिल्यै गुरुजीलाई सुनाइदिनु, फाइदा हुन्छ अरे ल भनेर त्यो छात्रले सम्पूर्ण विद्यार्थीहरूलाई बताएछ। बताइसके पछाडि सबै विद्यार्थीहरूले लिन लागेछन्, धुम्रपान गर्न लागेछन्। अब त्यहाँनिर सबै भयो। अब भइसके पछाडि गुरुजी आइसक्नुभयो। आएपछि अर्को अष्टमीको दिन त त्यहाँनिर सबैले धुम्रपान गरेका, होइन यो के गरेका भनेर गुरुजीले भन्नुभयो। त्यस पछाडि ती छात्रहरूले भने, गुरुजी महाराज, हजुरले त 15 दिनको एकपटक अष्टमीको दिनमा त, प्रतिपदाको दिनमा त धुम्रपान गर्नुहुन्छ भनेर यसलाई बताउनु भएको थियो अरे, यो छात्रलाई बताउनु भएको थियो अरे। तसर्थ हामीहरूले पनि धुम्रपान गर्न लायौँ गुरुजी महाराज भनेर भने। त्यस पछाडि गुरुजी महाराजले भन्नुभयो,
तिमीहरूलाई छोडाउनको लागि, तिमीहरूलाई बनाउनको लागि, तिमीहरूलाई राम्रोको लागि, तिम्रो भलाइको लागि मैले 15 दिनमा एकपटक गर्यो भने 6-7 महिना पछाडि तिमीले छोड्न सक्थ्यौ कि भनेर मैले त्यो भने हो। कहीँ शास्त्रमा धुम्रपान गर्नु, मद्यपान गर्नु, हत्या हिंसा गर्नु भनेर कहीँ लेखेको छैन। तिमीहरूले नबुझेर अपभ्रंश भएर यी कुराहरूलाई मानेका छौ हेर भनेर गुरुजीले छात्रहरूलाई भन्नुभयो। र यसै गरी विदुरजी महाराजलाई पनि मैत्रेयजी महाराजले भन्नुभयो, हेर वेदमा, शास्त्रमा, पुराणमा सम्पूर्ण शास्त्रको सार भनेको नै धर्म भनेकै परोपकार हो, अहिंसा नै ठुलो धर्म हो भनेर भनेको छ। जसमध्ये ज्येष्ठ पुत्र हुनुहुन्थ्यो सुमति, उहाँलाई सम्पूर्ण भारत खण्ड भनिन्छ। जति हाम्रो यो अहिले यो भारत छ नि, यो हिमालयबाट तल दक्षिणसम्म सबै, त्यो भारत खण्डको राजा हुनुहुन्थ्यो सुमति, उहाँलाई दिएर राजा भरत पुलह आश्रम शालग्राम क्षेत्र, हेर्नुहोस् एकैछिन है ल नासम है ल, हाम्रो शालग्राम महिमा छ। अब ल हेर्नुहोस् त, हाम्रो गण्डकी क्षेत्र अनि हामीहरू भनेको कतिका भाग्यमानी रहेछौँ भन्ने कुरा अब थाहा हुन्छ। ल एकैछिन जानेर स्नान आदि गराउने, गण्डकीको तीरमा स्नान आदि गराउने, तुलसी दलले सेवा गर्ने, शालिग्रामजीलाई साक्षात् विष्णुको अवतार स्वरूप मानेर भजन कीर्तन र मनन गर्दै सेवा गर्नुहुन्थ्यो। र एक दिन राजा भरतजी महाराजले शालिग्राम भगवानको दिव्य सेवा गर्नको लागि गण्डकीको तीरमा जानुभएको थियो। जाँदालाई अर्घ दिने चलन छ। राजा भरतले गण्डकीको तीरमा गएर सूर्यलाई अर्घ दिँदै हुनुहुन्थ्यो र भन्नुहुन्छ, गाई गंगा तुलसी दामोदर कुंड, गाई गंगा तुलसी दामोदर कुंड, शालिग्राम भगवान लैजाऊ बैकुण्ठ, गाई गंगा तुलसी दामोदर कुंड, शालिग्राम भगवान लैजाऊ बैकुण्ठ। शालिग्राम भगवान लैजाऊ बैकुण्ठ।
पानी पिउनको लागि आएकी थिइन्। आउँदाखेरि सिंहको गर्जन सुनेर आज मृग गर्भिणी आफ्नो बच्चालाई बचाउनको निमित्त त्यो काली गण्डकीमा हाम फालिन्। हाम फाल्ने बित्तिकै त्यहाँनिरबाट मृगको प्रसुति भएर आज मृगको बच्चा भयो र मृग शावक डुबेर मर्छ कि भनेर राजा भरतले त्यहाँनिरबाट गण्डकीको त्यो जलबाट डुबेर मर्छ कि भनेर बचाउनु भयो। कोही जीवलाई मर्दैछ भनेर बचाइयो भने त्योभन्दा धेरै पुण्य केही छैन भनेर राजा भरतले बचाउनु भयो र सानो मृगिणी बच्चा आफै दुध पिउन पनि नजान्ने, घाँस खान पनि नजान्ने त्यो मृगिणी बच्चालाई आफ्नो आश्रममा लगेर सेवा गर्नुभयो। क्रमशः दिनहरू बित्दै गए, त्यो मृगको बच्चा ठुलो भयो र एक दिन मृगको झुण्डमा धेरै 10-12वटा मृगहरू आफ्नो झुण्ड बनाएर चढ्दै चढ्दै आइरहेका थिए। त्यस पछाडि चढ्दै आइरहेका थिए, त्यो मृगको बच्चा पनि आफू जस्तै मानेर त्यो मृगको झुण्डमा फसेर गयो। त्यस पछाडि राजा भरतलाई हर क्षण हर पल वियोगमा, त्यो मृगको बच्चाको वियोगमा हर क्षण हर पल बिताउनु भयो र त्यागिसकेपछि कालान्तरमा भनिन्छ मर्ने बेलामा जे कुरा सोच्यो, दिमागमा जे कुरा आयो अर्को जन्ममा त्यही भइन्छ अरे। ल हेर्नुहोस्, मर्ने बेलामा कीर्तन गर्ने चलन छैन? छ नि है। जाने बेलामा राम नाम सत्य हो भन्ने चलन छैन? अनि सुनेर यसलाई सत्य हुन्छ है भनेर, हुन त हुँदैन, आत्मा गइसक्यो है। हो त्यसै गरी राजा भरतको पनि त्यस्तै आसक्ति थियो। मर्ने बेलामा मृगको आसक्तिले गर्दा आफ्नो देहलाई त्याग्नुभयो र कालान्तरमा उहाँले मृगको योनिबाट मृग भएर जन्मिनुभयो। मृग योनिलाई त्यागेर उहाँले अंगिरा गोत्रीय ब्राह्मणको कुलमा कान्छो पुत्र भएर जन्म लिनुभयो। कान्छो पुत्र भएर जन्म लिनुभयो। त्यो अंगिरा गोत्रीय ब्राह्मणका 8वटा पुत्रहरू सबै वेदपाठी परम विद्वान सबै थिए, तर त्यो कान्छो पुत्रलाई सम्पूर्ण व्रतबन्ध इत्यादिको कार्यक्रमहरू गरेर अब पिताजीले गायत्री मन्त्र सिकाउँदै हुनुहुन्थ्यो। सिकाउँदै पनि त्यो एउटा सानो गायत्री मन्त्र पनि याद गर्न नसक्ने यस्तो पकलन्ठु छ है। यसरी कालीगौरव पिताश्रीहरू सहित सबैजनाले नाम राखियो। हेर्नुहोस्, जडभरत भनेर नाम राखियो। अनि जडभरतलाई त्यसरी बिस्तारै बढ्दै थिए। एक दिन जडभरतलाई आफ्नो पिताजी सहित माताजीको स्वर्गवास पछाडि दाजुहरू थिए, 8 भाइ दाजुहरू थिए। दाजुहरूले बिहे दान गरिसकेपछि घरमा भाउजूहरू हुनु पर्यो, सबैजना भइसके पछाडि अब केही नगर्ने घरमा त्यो छोटो सानो कान्छो पुत्र देखेपछि सबैलाई रिस उठ्ने, काम नगर्ने, खाई गरेपछि सबैलाई रिस उठ्ने है। काम नगर्ने, खाई गरेपछि रिस उठ्ने है। त्यस पछाडि जडभरतलाई पनि अब काम गर्दैनस्, खाई गर्छस् भनेर बारीमा लगेर, खेतमा लगेर खेतखुर बारीमा बस भनेर राखिदिने। तर जडभरतजीले ती पशुपक्षीहरू गाई बाख्राहरू चढ्दै आउने, उनीहरू भोकाएका छन्, उनीहरूले खान्छन् भनेर नपाइकन उनीहरूलाई त्यही आफ्नै खेतमा चराएर राख्ने। एकदमै परम विद्वान, हरेक जीवहरू खानुपर्छ, सबै बाँच्नुपर्छ भन्ने ईश्वर सर्वभूतानाम भनिन्छ नि। हरेक प्राणीमा ईश्वरको बास हुन्छ। उसले खाए पनि भगवानले नै खाएको भनेर सोच्ने है। त्यस्तो हुनुहुन्थ्यो जडभरत। एक दिन यसरी बित्दै थियो। एकजना सरदारले के भनिछ भन्दाखेरि
एकजना कालिका माताको देवीको मन्दिरमा गएर के भन्यो भने, माता आजसम्म मेरो एउटा पनि सन्तान छैन, माता मलाई एउटा पुत्र लाभको वरदान दिनु पर्यो माता भनिसके पछाडि हवस् त भनेर माताजीले वरदान दिएर त्यो सरदारलाई पठाउनु भयो। नर बलि दिन्छु, नर भनेको मान्छेको है त, मान्छेको बलि दिन्छु भनेर त्यहाँनिर सरदारको मुखियाले भनेछ। त्यस पछाडि अब पुत्र लाभ भइसकेपछि त दिनु पर्यो, पुत्रको लाभ भइसकेपछि अब मातालाई दिनु त पर्यो भनेको कुरा। त्यस पछाडि मान्छे खोज्दै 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 हिँड्दाखेरि उनीहरूले कहीँ पनि फेला परेनन्। एक दिन खेत हेरिरहेको बेलामा जड भरतलाई देखेर ती सरदारका भाइहरूले, सरदारका चेलाहरूले त्यो जड भरतलाई त्यहाँबाट समाएर टपक्क घरमा लिएर गए। हेर्नुहोस्, पर्छ भन्दाखेरि यहाँनिर केही स्वार्थ लुकेको छ है भन्ने कुरा बुझ्नु पर्यो है। यसले मलाई प्रयोग गरेर केही कुरा पाउँदैछ है भन्ने कुरा बुझ्नु पर्यो। कसैले निस्वार्थ भावमा आइनुहुन्थ्यो, त्यस पछाडि सरदारहरूले तरबार लिएर त्यो काट्न भनेर उसलाई आएका थिए र काट्न भनेर आएका थिए। त्यो देखेर काली माताले ती चारजना सरदारका 4जना चेलाहरूलाई त्यहीँनिर वध गरिदिनु भयो काली माताले। त्यस पछाडि त्यहाँनिर वध गरिदिनु भयो। वध गरिसके पछाडि के भयो भनेर जड भरतजी उठेर हेर्दा त त्यहाँनिर 4जना ती जड भरतलाई समाएर ल्याएका सरदारहरू लडिरहेका रहेछन्, मृत शरीरमा परिरहेका रहेछन्। त्यो देखेर पक्कै पनि देवी माताले कृपा गरेर आज मलाई बलिबाट बचाउनु भयो। देवी माले कृपा गरेर आज मलाई बलिबाट बचाउनु भयो। हे देवी, हे माँ, हजुरको कृपाले गर्दा आज मैले यो देहलाई त्याग्नु परेन। हजुरहरूको म हर बखत, हर क्षण, हर पल भजन गर्छु, हर पल कीर्तन गर्छु भन्दै भन्नुहुन्छ। मणिदीपवासिनी दुर्गा भवानी, मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। कमलैमा हरि ब्रह्म कमलैमा, कमलैमा ब्रह्म कमलैमा, विष्णु सुति जलैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा ब्रह्म कमलैमा, विष्णु सुते जलैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा ब्रह्म कमलैमा, विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
जय जय श्री राधे। ल आरती गर्ने तयारी गरौँ त। साकारं भुजगशयनं पद्मनाभं सुरेशं वृषभाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यम् वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कामना माता गो आवाय पूजित देव देवी हर गो जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता सिंहवाहिनी नमस्तस्यै नमस्तस्यै नमो नमः। दुर्गतिनाशिनी काले कल्याण दुर्गतिनाशिनी काले कल्याण नमस्तस्यै नमस्तस्यै नमो नमः। जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
बिर्सौँला कसरी माथि आमा हात भागवत भगवानको आयो जमाना धर्म कर्म हरायो केले यस्तो गरायो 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 आएका थिए चाडबाड रीतिरिवाज मान्दै आएका थिए आफ्नो धर्म संस्कृतिलाई पाखा लगाइदिए के आयो जमाना के आयो जमाना धर्म कर्म हरायो केले यस्तो गरायो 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 भक्तलाई भुलेर सुनको जन्तरा कृष्णको वंशीमा हो जादु मन्त्र
छल्किएको सिरैमा बम्सी फुट्दै यमुना तिरैमा सुनको जन्तरा कृष्णको बम्सीमा हो जादु मन्तरा छल्किएको सिरैमा बम्सी फुट्दै यमुना तिरैमा सुनको जन्तरा कृष्णको बम्सीमा हो जादु मन्तरा गौरी शंकर भगवान को पशुपतिनाथ भगवान को ल यो शम्भु भोलेनाथ ल छोड ल स्टार्टकै यति सक्ने हुन्छ देख्नु यत्रो हुन्छ अनुहार हेर्नु पर्यो भने 50-60 हेर्नुपर्छ हामी भावको चाहिँ साह्रै दूषित छौँ हामी सबै भावको दूषित छौँ भगवानलाई जसले अन्तर्मनदेखि एकदम भावले भगवानलाई समर्पित हुन्छ जसले भगवानलाई समर्पित भएर हरेक कार्य गर्छ उसलाई चाहिँ भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ भगवानलाई पुकार्नु पर्यो तपाईँ भगवान आउनुहुन्छ गौरी शंकर भगवानको राधा हरि शरणं ओम हरि शरणं प्रभु शरणं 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 हरि शरणं ओम हरि शरणं प्रभु शरणं
उहाँले आज हाम्रो माझमा आएर हामीलाई एउटा हौसला प्रदान गर्नुभएको छ। उहाँको आगमनले हामी अत्यन्तै हर्षित छौँ, अत्यन्तै प्रसन्न छौँ। हामी कसैले पनि गर्न सक्दैनौँ अनि त्यति धेरै तपस्या गर्नुभयो। खोइ ताली अलिक कम भयो, अलिक जोडसँग। ताली नबजाउनेको सबैको हातमा पाप गएर बस्छ है, घरमा अब पाप जाने हो। गौरी शङ्कर भगवानको भजन हामी श्रवण गर्छौँ। हामी